हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। टेक्नेप युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र तपाईँहरूकै युट्युबको दुनियाँको साथी। फाइनली सिएसई 2022 चाहिँ अब भइरहेको छ। एकदमै राम्रो राम्रो चाहिँ डिस्प्लेहरू, डिजाइनहरू, टेक्नोलोजीहरू आइरहेको छ। र स्पेसल चाहिँ मलाई मन परेको सामसुङको तर्फबाट, सामसुङको चाहिँ चारवटा एउटा खतरा डिस्प्लेहरू देखाएको छ। एक्चुअली सामसुङले आफ्नो डिस्प्ले टेक्नोलोजीलाई चाहिँ इन्हेन्स गरेर, अपग्रेड गरेर देखाएको छ। यो भिडियोमा हामीले कुरा गर्नेछौँ सामसुङको यस्तो कस्तो डिस्प्लेहरू छ जसले चाहिँ फ्युचरलाई चेन्ज गर्छ। हजुर साथीहरू, अब आउने दिनहरूमा सामसुङको डिस्प्लेले तपाईँको चाहिँ होइन इन्भाइरोमेन्ट, तपाईँको फ्युचर, तपाईँको रुम, तपाईँको हरेक कुरालाई चेन्ज गर्छ। किनकि एकदमै बबल बेबल, रोलेबल, फोल्डेबल, स्ट्रेचेबल डिस्प्लेहरू चाहिँ लिएर आउने चाहिँ तयारी गरिरहेको छ। ओके, यदि हामीले फोल्डेबल मोबाइलको कुरा गर्ने हो भने सामसुङ इज द बेस्ट। अहिलेको हिसाबले हेर्ने हो भने चाहिँ सामसुङ नै नम्बर वान रहेको छ। र यसको एडभान्टेज जुन छ त्यो पनि हामीलाई थाहा छ, किनभने सामसुङसँग चाहिँ आफ्नै डिस्प्ले रहेको छ, र मेटेरियल रहेको छ। र सामसुङसँग चाहिँ डिस्प्ले बबल छ, उसले आफ्नै बनाउँछ, होममेड होइन, होममेड हेर्नु न, होममेड डिस्प्ले रहेको छ, एकदमै बबल छ, त्यसले गर्दाखेरि पनि हो। र अर्को चाहिँ धेरै सो कम्पनीहरू चाहिँ डराए पनि रहेको छ, जस्तै सामसुङ चाहिँ ट्राई गर्न डराउँदैन। जब सामसुङले आफ्नो पहिलो फोल्डेबल मोबाइललाई लिएर आयो, एकदमै धेरै प्रब्लम भएको थियो, तपाईँलाई थाहा नै छ। रिभ्यू गर्दाखेरि युट्युबरलाई दिँदाखेरि युट्युबरले माथिको स्क्रिन निकाल्दाखेरि उसको पुरै सिसा नै बाहिर गएर, उसले चाहिँ फेरि ब्याक लिएर रिफन्ड गरेर कति धेरै कुराहरू गर्दा गर्दा अहिले चाहिँ सामसुङले चाहिँ क्लाइम सेप र फोल्डेबल मोबाइल पनि थर्ड जेनेरेसनको लन्च गरिसकेको छ। यस, अन्डर डिस्प्ले क्यामेराको साथमा भने चाहिँ सामसुङले चाहिँ एकदमै राम्रो चाहिँ अपग्रेड गरेको छ। बाँकीको कम्पनीहरू आइरहेको छ, ट्राई गरेको छैन, प्रोटोटाइपको देखाइरहेको छ, त्यो भन्ने कुरो चाहिँ डिफ्रेन्ट हो। तर सामसुङले चाहिँ जुन अहिले चाहिँ सिइएस 2022 चलिरहेको छ, यसमा चाहिँ चारवटा बबल बबल डिस्प्लेहरू चाहिँ सोकेस गरेको छ, जुन चाहिँ पर्सनली पनि मलाई चाहिँ मन पर्यो। एक्चुअली चाहिँ उनीहरूले नाम पनि खतरा राखेको छ, जुन चाहिँ सामसुङ फ्ल्याक्स एस फ्ल्याक्स जी फ्ल्याक्स नोट र फ्ल्याक्स स्लाइड, भनेपछि नामबाटै तपाईँहरूले चाहिँ थाहा पाइसक्नुभयो कि यो कस्तो डिस्प्लेहरू रहेछ भनेर। फ्लेक्सिबल भएको के, फ्लेक्सिबल डिस्प्ले हो, फ्लेक्सिबल। अब फ्ल्याक्स एसको यदि हामीले कुरा गर्यो चाहिँ यो चाहिँ एस टाइपमा चाहिँ फोल्ड हुन्छ, जुन चाहिँ ट्रिपल फोल्ड हो, एउटा ट्याप जस्तो देखिन्छ र तपाईँले फोल्ड गर्नु भने चाहिँ मोबाइल बन्छ। र ट्रिपल फोल्ड रहेको छ, जुन बाहिरको स्क्रिन चाहिँ बाहिर नै रहन्छ। सो एकदमै बबल चाहिँ डिस्प्ले चाहिँ उनीहरूले देखाएको छ, एकदमै फ्लेक्सिबल रहेको छ, जुन भिडियो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र यो भिडियो हेर्नु तपाईँ थाहा पाइसक्नु भएको छ कि कतिको चाहिँ बबल बबल चाहिँ लिएको रहेका जुन। ओके, यसै गरी यदि हामीले चाहिँ कुरा गरौँ फ्ल्याक्स जी, जी जुन छ अब जी सेफमा चाहिँ बन्द हुन्छ क्या, सेम हो फोल्डेबल, तर त्यो दुईवटा फोल्ड जुन हुन्छ त्यसको चाहिँ स्क्रिनहरू चाहिँ हुन्छ, स्क्रिन चाहिँ भित्रपट्टि फोल्ड हुन्छ, त्यसले गर्दाखेरि यसलाई चाहिँ यसले चाहिँ जी लिएको छ। एउटा एसको टाइपमा फोल्ड हुन्छ, एउटा चाहिँ फ्ल्याक्स एस भयो भने चाहिँ यो चाहिँ जीको टाइपमा चाहिँ फोल्ड हुन्छ। यो स्पेसली उहाँहरूको लागि हो अरे, यो जुन डिस्प्ले होइन फोल्डेबल मोबाइलको डिस्प्लेहरू बिग्रिने सम्भावना पनि हुन्छ, किनभने पछि बाहिर डिस्प्ले ठुलो हुन्छ, मोटो हुन्छ, उहाँहरूको लागि हो, जसले चाहिँ पकेटमा अरू पनि सामानहरू हाल्नुहुन्छ र डिस्प्ले चाहिँ स्क्र्याच नहोस् भनेर चाहिँ बनाएको। सो यो दिस इज वान अफ द बेस्ट टेक्नोलोजी मलाई लाग्यो, र हेर्दाखेरि बबल छ र तपाईँको डिस्प्ले चाहिँ सेफ गरेर राख्छ। र अर्को रहेको छ नोट, नोट भनेको स्पेसल चाहिँ कम्प्युटर भन्दा पनि हुन्छ, तपाईँले ल्यापटप, ल्यापटप भन्दा पनि हुन्छ, या चाहिँ बडै मनको एउटा ट्याब भन्दा पनि हुन्छ। नोट चाहिँ 17 इन्चको रहेको छ, टोटल 17 इन्चको हुन्छ, भनेपछि एउटा चाहिँ फुल एउटा चाहिँ ट्याब तपाईँले 17 इन्चमा मजाले मुभीको इन्जोय गर्न सक्नुहुन्छ, भनेपछि तपाईँले फोल्ड गरेर एउटा किबोर्ड, भर्चुअल किबोर्ड या चाहिँ भर्चुअल कन्ट्रोलर, भर्चुअल जे पनि तपाईँलाई चाहिएको छ त्यो गर्न सक्नुहुन्छ। र 13 इन्चको चाहिँ त्यो बन्छ र मजाले आफ्नो किबोर्डहरू युज गर्न सक्नुहुन्छ, जुन चाहिँ 4 इन्चको ब्यालेन्स रहेको छ। सो द्याट्स अ ग्रेट टेक्नोलोजी म भन्छु कि, जुन चाहिँ सामसुङको तर्फबाट आएको छ। र भिडियो तपाईँले हेरिराख्नु भएको छ, र यो भिडियोबाट पनि तपाईँलाई थाहा भइसक्नु होला कि आउने दिनहरूमा हामी चाहिँ कस्तो कस्तो खालको टेक्नोलोजी देख्नेछौँ। र अर्को यिनीहरूको रहेको छ रोलेबल मोबाइल या स्ट्रेचेबल मोबाइल, यसको नाम उनीहरूले दिएको छ फ्ल्याक्स स्लाइड एबल, चाहिँ अब स्लाइड गर्न मिल्ने खालको मोबाइलको नाम दिएको छ। यो एउटा चाहिँ मिनी ट्याब्लेट प्लस मोबाइल रहेको छ। त यहाँ बिस्तारै अब धेरै धेरै अपडेट गर्ने भन्ने कुरा पनि आएको छ, जुन चाहिँ हामी चाहिँ एकदमै ठुलो चाहिँ रोल एबलै गर्न सक्छौँ भन्ने कुरा पनि आएको छ। र अहिलेको जुन प्रोटोटाइप उनीहरूले देखाएको थियो, यसमा तपाईँले के देख्न सक्नुहुन्छ, मोबाइलको पछि चाहिँ 2 इन्चसम्म चाहिँ हल्का चाहिँ मोबाइल बढ्छ, र त्यहाँ चाहिँ अरू कन्ट्रोलहरू पनि गर्न सक्छौँ, जुन चाहिँ बबल रहेको छ। सो दिस इज द टेक्नोलोजी जुन चाहिँ सामसुङले देखाइसकेको छ। र हामीलाई थाहा छ कि
सामसङले सबैभन्दा पहिले नै लिएर आउँछ, उसको अब एडभान्सहरू छ, उसको टेक्नोलोजीदेखि लिएर हरेक कुरा चाहिँ अगाडि छ र अरूले चाहिँ सोच्ने भन्दा पहिले सामसङले यो मोबाइलहरू चाहिँ लिएर आउँछ। यस, धेरै टाइम लाग्छ, किनभने प्रोटोटाइप आउँछ, ट्रायल आउँछ, धेरै कुरा आउँछ, तर सामसङ चाहिँ यो कुरामा चाहिँ डराउँदैन, जुन चाहिँ हामीलाई पनि थाहा छ र तपाईँहरूको लागि चाहिँ मैले भनिसकेँ नि, जुन चाहिँ मलाई फोल्डेबल मोबाइल लिएर आएको थियो, कतिको प्रब्लम भएको थियो, कतिको घाटा खाएको थियो, कतिको चाहिँ अर्डर उठेन, उसले चाहिँ रिफन्ड गरेको थियो तर पनि पछाडि परेन र उसले चाहिँ लिएर आयो। र आज चाहिँ 2021 हामीले कुरा गर्ने हो भने 2022 कति हामीले कुरा गर्ने हो भने चाहिँ फोल्डेबल मोबाइलको यदि हामीले कुरा गर्ने, सामसङ इज द बेस्ट र चाहिँ अहिले चाहिँ उसले चाहिँ एकदमै राम्रो गरेको छ भने चाहिँ डेफिनेटली आउने दिनुमा सामसङ लिएर आउँछ। र यस्तो नयाँ नयाँ टेक्नोलोजी आइसकेको छ, यसको साथसाथ लेनोभो जस्तो कम्पनीले पनि आफ्नो चाहिँ एउटा ल्यापटपलाई पनि लन्च गरेको छ, भबल ल्यापटप रहेको छ, जुन चाहिँ साइडमा तपाईँले डिस्प्ले देख्न सक्नुहुनेछ। यति न मात्र नभइकन चाहिँ होइन, विभिन्न कम्पनीहरूले चाहिँ जस्तै आरओजीले पनि गरिरहेको छ, विन्डोजवाला मोबाइल ट्याबलाई लिएर आएको छ, एउटा गेमिङ ट्याबलाई लिएर आएको छ, अब आउने दिनमा हामीले बबल बबल कुरा देख्न सक्छौँ। सो द्याट्स अ ग्रेट टेक्नोलोजी र एकदमै फ्लेक्सिबल डिस्प्लेहरू चाहिँ हामी देख्न सक्छौँ। यसको साथ सामसङको चाहिँ अर्को एउटा चाहिँ स्पिकर पनि रहेको छ, जुन चाहिँ 16 इन्चसम्मको चाहिँ स्पिकर बन्छ न, रोलेबल डिस्प्ले हुन्छ र त्यो सानो भए पनि हुन्छ, डिस्प्ले पनि आउँछ भने स्पिकरमा डिस्प्ले आउँछ के। सो स्पिकरमा डिस्प्ले पनि उसले चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ, डेफिनेटली केही टाइम लाग्छ त्यसपछि आउँछ। दिस इज द फ्युचर गाइस, तपाईँलाई चाहिँ के कस्तो लाग्यो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न नभुल्नु र सामसङको चाहिँ जुन यो टेक्नोलोजी देखाएको छ यो पनि तपाईँलाई कुन चाहिँ मन पर्यो पर्सनल र हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, यो भिडियो लाइक गर्नुहोस्, यो भिडियो साथीभाइसँग सेयर गर्न पनि नभुल्नु होला।